तन्त्र भनेको कालो बोको काट्ने र त्यो के हो कल्ली र त्यो बजाउने हुन्छ नि, त्यो यस्तो होइन क्या। यो साइन्टिस्ट विज्ञानको नै महाविज्ञान हो। दुर्लभो मानसो देहो देहिनाम क्षणभङ्गुर। यो मनुष्य जीवन दुर्लभ छ, हेर्नुहोस्। जहिलेसम्म सास हाम्रो शरीरबाट प्राण निस्कन्छ अनि बल्ल फुर्सद भयो। हेर्नुहोस्, ज्योतिष शास्त्र तन्त्र शास्त्रले बोलेका कुराहरू हेर्नुहोस्, एउटा अक्षर पनि यदि सही तरिकाले प्रेडिक्सन भविष्यवाणी गर्ने भने हेर्नुहोस् शिवजी, एउटा अक्षर पनि तलमाथि फरकै पर्दैन। ओम शिव भण्डारी नाम्नी शिव भैरव रुद्र महेश्वरो यो महामहाकालादेश्वरो त यो जीवनाथोत्र विराजमान श्रीभैरवं तं शरणं प्रपद्ये पद्मासनासीनं पूर्वरूपं महेन्द्र चर्मु परिशोभमानं गदाब्जपाशान् वितचक्रचिह्नं श्रीभैरवं तं शरणं प्रपद्ये भनेर तपाईँलाई रुद्रघण्टीमा मैले टचर गर्छु र तपाईँको तालुमा जस्तो हिलिङ गर्छु भने तपाईँको तनाव मुक्त हुनुभयो। हाम्रो शरीरले मुखले अनेक चिज केमिकल चिजहरू खाइरहेको हुन्छ, त्यसमा छोरीको मात्रा बढी हुने, छोराको मात्रा कम हुने, यस्ता भएको हुनाले नै कतिपय मान्छेलाई बच्चा जन्मदाखेरि समस्याहरू परिरहेको छ। ओम आदि साम्ब साम्ब महाबाहु ऋणुमे कवचम शुभम त्रैलोक्ये मङ्गलम नाम कवचम परमाद्भुतम यत् यत् मन्त्रे सम्यक् फलं प्राप्नुतिष्ठं यद्रुत्वा च महादेवो गणनामधिपो भवेत् पठनाद्वारा विष्णु सर्वेषां पालक सदा एवं इन्द्रदय सर्वे सर्वेश्वरी महाप्रभु भन्ने सही तरिकाको विधि विधान गर्ने हो भने छोराछोरी नहुँदा नि हुन्छ। मानसिक पीडा, छटपट, पागलपना, मेन्टली डिप्रेसन, फ्रस्ट्रेसन भएका यस्ता व्यक्ति विशेषलाई मैले ठुलो दुर्लभ 10 नामी विद्याबाट मैले शक्ति जागृति गरेर उपचार गरेको छु। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलं विलम्बितां भुजङ्गतुङ्गमालिकां डमर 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 डमन् निनादव डमरवयं चकार चण्ड ताण्डवं तनूतु न शिव शिवम्। यो मन्त्र बिहान बेलुका हामीले यति गर्ने, यति मन्त्र धेरै लिनै पर्दैन। टन्सिलाइटिस र घाँटी सम्बन्धी जिन्दगीमा रोगै लाग्दैन। Live program, recorded program, news and reports, talk show, events. londonnepalnews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी बेलायतबाट प्रसारण भइरहेको लन्डन नेपाल न्युजको विशेष लाइभ कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। मेरो फ्रेममा देखिसक्नु भएको छ बेलायतमा अहिले ज्योतिष पण्डित तान्त्रिक विशेषज्ञ गुरु विहङ्गम राज तिमिल सेनाजी आउनु भएको छ। उहाँसँग आज हामीले विशेष गरेर यो तान्त्रिक विशेषज्ञका उहाँका विशेषता नै फरक छन्, यी फरक मध्येका केही कुराकानी गर्न आज हामीले हाम्रो स्टुडियोमा उहाँसँग केही कुराकानी गर्दैछौँ। दर्शकवृन्द, उहाँको परिचय मैले थोरै उहाँसँगैबाट लिन चाहन्छु। धेरै परिचय छ उहाँको, यसकारण पनि उहाँ विशेष गरेर नेपाली सेनाको अहिले मूल पण्डितको रूपमा विगत 17 वर्षदेखि काम गर्दै आउनु भएको छ र उहाँका विभिन्न नेताहरूसँग गरिएका भविष्यवाणीहरूसँग पनि आज सम्बन्धित रहेर र हामीहरूका पनि हामी बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूका पनि विशेष गरेर दुःख सुख र पीडा कष्टमा हामी पिल्सिरहेका पनि हुन्छौँ। व्यस्त जीवन छ बेलायतको, कस्तो छ हाम्रो भविष्य भनेर हामीले कतिपय बेला आफूलाई आफैले चिन्न नसक्ने समय पनि रहेको कारणले आज गुरुसँग हामीले यही भविष्यवाणीसँग सम्बन्धित र उहाँका विशेष कुराकानी जोड्नेछौँ। गुरुलाई स्वागत गर्छु। गुरु दर्शन हजुर। धन्यवाद। शुभमङ्गलम, सुख शान्ति समृद्धिको कामना। हजुर, सर्वप्रथम त यहाँलाई बेलायतमा स्वागत गर्न चाहन्छु गुरु। हजुर, धन्यवाद। शुभ होस्, तपाईँहरूको सुख शान्ति होस्। गुरु, आम दर्शक श्रोताहरूलाई तपाईँको युट्युबमा तपाईँलाई देख्ने फलोवर्स भ्युवर्सहरूले त यति बेला ठ्याक्क फ्रेममा चिनिसक्नु भएको छ, तर पनि बेलायतमा तपाईँ आइसकेसँगै हाम्रा फलोवर्स भ्युवर्स बिच परिचय गराउन चाहन्छु। आफ्नो मुखार बिन्दुबाट थोरै आफ्नो परिचय बताइदिनुहोस् न गुरु। म 10 महाविद्या सिद्ध साधक विहङ्गम राज तिमिल सेना, म ज्योतिष पण्डित हुँ। 10 महाविद्याको सिद्ध साधना मैले गरेको छु र
मान्छेको चेहरा रूप लक्षण विचारबाट उसको जीवन पद्धति के कस्तो हुन्छ, भूत वर्तमान भविष्य कस्तो छ, जहान परिवारको अवस्था कस्तो छ, व्यापक रूपमा यसलाई भेरिफिकेसन गरेर म प्रेडिक्सन भविष्यवाणी गर्ने गर्दछु। नाम मेरो अलि अप्ठ्यारो छ, विहङ्गम राज तिमेल सेना। गुरुलाई यति बेला दर्शकहरूले आफ्नो कमेन्ट बक्समा लेख्नु होला, केही आफ्ना कुराहरू छन् भने म पढ्न सक्नेछु। यो अब आज हामी छोटो समयमा यो बेलायतको व्यस्त समयको यतिकन समय निकालेका छौँ गुरु। हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो 10 महाविधा र तन्त्र विज्ञान भनेको के हो गुरु? धन्यवाद। तपाईँले असाध्यै रोचक र नेपाली जनताले, विश्व मानवले यो जान्नै पर्ने कुरा आज तपाईँले टड्कारो रूपमा उठान गर्नुभएको छ। हजुर, यो आफैमा सराहनीय छ। यहाँ मान्छेले तन्त्र भनेकोलाई के सोचेका छन् भने लिटल नलेज इज अ डेन्जरस थिङ। अल्पज्ञानी मान्छे हामीमा के हुन्छ भने उही त के अरे ढ्याङ्ग्रो ठोक्ने, त्यो कुखुरो सुखुरो काट्ने, त्यो के गर्ने, त्यो होइन। तन्त्र भनेको त तनमा भएको तपाईँको मन मस्तिष्कमा के सोच्नु भएको छ, जीवन कस्तो छ, भाग्य कस्तो छ, अहिले कुन किसिमको रोग लागेको छ, अहिले तपाईँले के गर्दै हुनुहुन्छ, जग्गा जमिन बिजनेस व्यापार कस्तो किसिमको भइरहेको छ, तपाईँको भविष्यको लक्ष्य के छ। हजुर, प्रमाणित रूपमा चिना टिप्पणी हेरेको भन्दा करोडौँ गुणा ठुलो भविष्यवाणी गर्न सक्ने, जो कि अल्बर्ट आइन्स्टाइन, क्यारिङ्गटन, सर आइज्याक न्युटन, म्याक्स मुलर, कानन डायल, उहाँहरूले पनि यो साधना मेडिटेसन गर्नुहुन्थ्यो। उहाँले पनि तन्त्र भनेको शरीरभित्र रहेको गुप्त किसिमको जुन रहस्यात्मक कुरा छ त्यसलाई उजागर गरेर मानव जीवनमा मानव हित कल्याणको लागि जुन स्टेट वे, जुन जिगज्याग वेमा परेको मान्छेलाई स्टेट वेमा लैजान सक्ने एउटा विचित्रमय शक्ति ऊर्जालाई तन्त्र शास्त्र भनिन्छ। अब यो तान्त्रिक विद्या र सामान्य ज्योतिषमा चाहिँ के फरक छ? फरक छ। के फरक छ? एलोपेथिक र आयुर्वेदिक भनेको जस्तो। हजुर, तपाईँको एलोपेथिक मेडिसिन खानु भने इमिडिएटली हजुर यसले शरीरलाई रिलिभ गर्छ। त्यो अब तपाईँको आयुर्वेदिक मेडिसिन खाँदा मुख बार्न पर्यो, हरेक कुराहरू समय पुर्न पर्यो, कहिलेसम्म हुने यो के हो भन्ने कुरो छ। तन्त्र शास्त्र भनेको चाहिँ एउटा चाहिँ विचित्रमयको एन्टिबायोटिक ट्याब्लेट क्याप्सुल मेडिसिन भने जस्तै हो। तपाईँले कुन राशि ग्रह नक्षत्रमा जन्मनुभयो, हजुर, तपाईँलाई कुन किसिमको रोग लागेको छ, भाग्य कस्तो छ, हजुर, यसमा प्रमाणित रूपमा दुधको दुध, पानीको पानी भन्छ। जस्तो तपाईँ मसँग 1 मिनट बराबर तपाईँले मलाई हेर्दाखेरि कतिचोटि आँखाको पलक तलमाथि गर्नुहुन्छ, हजुर, तपाईँको फरेड निधार कस्तो छ, हजुर, तपाईँको आईको आँखाको दृष्टि रेटिना कुन प्रभावको छ, ओठमा कस्तो किसिमको प्रभावको तपाईँको अक्षान्तर देशान्तर ओठ फैलिएको छ, रुद्रघण्टी, तपाईँको मूलाधार चक्र, आज्ञा चक्र, सहस्रार चक्र, यसको प्रभावबाट दुधको दुध, पानीको पानी। जब मैले तपाईँलाई एउटा मन्त्र भन्छु, ओम घोर रूपे महारावी सर्वशत्रु भयङ्करी भक्तव्यू वरदी देवी त्राहि मां शरणागतिम जटाजूट समायुक्ते लोल जिह्नान्तकारिणे द्रुत बुद्धि करे देवी त्राहि मां शरणागतिम सौम्य क्रोधधरि रूपे चण्ड रूपे नमस्ते शिष्ट रूपे नमस्तेभ्यम त्राहि मां शरणागतिम। यो जुन मन्त्रबाट तपाईँलाई ट्रान्सफर गर्छु, तपाईँको जिन्दगीमा जीवनमा के रोग छ, के भइरहेको छ, अहिले मैले डक्टरले नगरेको ट्रिटमेन्ट डक्टरले नसकेको डक्टरले परिवारलाई गरिरहेको छु। हाम्रो वैदिक तन्त्र महाविद्या पद्धतिबाट हिलिङ हुन्छ। जस्तो फरेड टाउको दुख्ने, माइग्रेन भएको मान्छे, लम्बर भट्टेब्रा दुखेको मान्छे, हाड जोड्ने, नसा सम्बन्धी जतिसुकै ट्याब्लेट क्याप्सुल सिरप खाँदाखेरि नभएका यस्ता व्यक्ति विशेषहरू मसँग आउनुभएको छ। मैले महाविद्या प्रयोग गरेको छु, उपचार पद्धति गरेको छु। र तन्त्रमा यस्तो कुराहरू के हेर्नुहोस्, यो विचित्रमयको अद्भुत अलौकिक दैवी अदृश्य शक्ति हो। यो अदृश्य शक्ति इन्भिजिबल पावर, विल पावर, विल पावरबाट अहिले जस्तो शिव भण्डारीले उहाँको फरेड, उहाँको बोल्ने प्रभाव, गति, आँखाको चाल, हातको चलायमान अवस्था, तपाईँको दुधको दुध, पानीको पानी, एउटा अक्षर पनि तलमाथि नहुने तरिकाले मैले प्रमाणित तरिकाले कुन किसिमको रोग छ त्यसलाई कुन तरिकाले उपचार गरेर तपाईँलाई एकदम विल पावरबाट ट्रान्सफर गरेर होल पार्ट्स अफ द बडी सिस्टममा तपाईँको आरबिसी के छ, रेड ब्लड सेल, डब्ल्युबिसी के छ, व्हाइट ब्लड सेल, बिपी पल्स रेस्पिरेसनको कन्डिसन कस्तो छ, त्यसलाई कुन मन्त्र कुन दिशामा तपाईँलाई राख्ने,
अब पूर्व पश्चिम उत्तर दक्षिण कुन मन्त्रको उदयमा देदीप्यमान जागृति गराउने र तपाईँलाई त्यो मन्त्रद्वारा हिलिङ गर्ने हिलिङ गरेपछि तपाईँलाई मैले हिलिङ गरेको 20 मिनटमै तपाईँले कस्तो विचित्रमयको रिलिफ पिसफुल परम आनन्द देदीप्यमान अवस्था हुन्छ। तपाईँ आफै सरप्राइज हुनुहुन्छ, आफै विचित्रमय हुनुहुन्छ। त्यो तन्त्र र ज्योतिषमा पृथक त्यतिको फरक छ। अब गुरुले धेरै शीर्ष नेताहरूको पनि भविष्यवाणी गरिसक्नु भएको छ। त्यस्तै अब प्रसिद्ध व्यक्तिहरूको नेपालमा अब यस्तो हुन्छ है भन्ने खालका तपाईँले भविष्यवाणी धेरैका गर्नु छ। अहिलेसम्म कति जतिलाई चाहिँ तपाईँले यो भविष्यवाणी गरेर सन्तोष भएका पनि त्यस्ता कुराहरू छन्? थोरै बताइदिनुहोस्। एकदम राम्रो भन्नुभयो। मैले धेरै जस्तो देवप्रकाश त्रिपाठी घटना विचारमा उहाँले मलाई इन्टरभ्यू लिनुभएको थियो। देवप्रकाश त्रिपाठी अब खिलराज रेग्मी नआउँदै 9 महिना अगाडि अब देशमा कुनै पनि सरकारी कर्मचारी आएर यो देश सम्हाल्ने योग छ त्यो भनेको थिएँ। गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउपाको भविष्यवाणी, केपी शर्मा ओलीको भविष्यवाणी, नेपालका प्रधान सेनापति गौरव शमशेर जवरा र नेपाल भूषण चन्दको माहौल थियो। अनि उहाँले भन्नुभयो काठमाडौँका मलाई सबै माताजीहरूले मलाई भन्छ भन्नुभएको छ गुरु मेरो के छ प्रधान सेनापति हुने भन्दाखेरि मैले भनेको थिएँ गौरव शमशेर हुनुहुन्छ, तपाईँ हुनुहुन्न, तर नेपाल भूषण चन्द जर्नललाई भन्दाखेरि उहाँ मसँग अलिकति अँधेरो कालो रिसाए जस्तो गर्नु पहिला मलाई अन्दाज गर्ने हो कि के कसरी चाहिने यो ठ्याक्कै बताइदिनुहोस्। तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। तपाईँले मलाई तपाईँको फेस रिडिङ गर्नु पर्यो। तपाईँको नाडी, तपाईँको आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी, तपाईँको म नाडी छाम्छु अनि तपाईँको रुद्रघण्टी हेर्छु, तपाईँको डेट अफ बर्थसँग त्यो तपाईँको म्याचिङ खान्छ कि खाँदैन मैले निकालेको प्रेडिक्सन। अनि त्यसपछि तपाईँको दाहिने हातको मिडिल फिङ्गर माझी औँला म जलमा चोप्न लगाउँछु, चोल्दाखेरि त्यसको जल लग्नको गति निकाल्छु। गति नै अब महाविद्याबाट तपाईँको हृदय चक्रबाट शिरदेखि त तलसम्म मैले खण्ड गति हेर्छु। त्यही हो छिना टिप्पण भन्दा करोडौँ गुणा दुधको दुध पानी प्रमाणित। मैले भविष्यवाणी गरेर मेरो तपाईँले हेर्न सक्नुहुन्छ, पत्रकारहरू बाबुहरूलाई नि बुझ्न सक्नुहुन्छ र मैले हजारभन्दा धेरै इन्टरभ्यूहरू मैले सर्च गर्दाखेरि हेरेँ। सबै तपाईँले जति पनि भविष्यवाणी गर्नु भएको छ नि 1000भन्दा बढी भविष्यवाणी भएका चाहिँ त्यो युट्युबमा साथीहरूले राख्नु भएका चाहिँ केही कुराहरू पनि मैले सुनेको छु गुरु। त्यो भन्दा अब बेलायतमा अहिले तपाईँ आइपुग्नु भएको छ र बेलायतवासी नेपाली केपी शर्मा ओलीपछि शेरबहादुर देउपा तुरन्त शेरबहादुर देउपा हुने ग्रह योग छ भन्ने ज्योतिषी पनि मै हुँ। र यस्तो अवस्था देशको अहिले कुन पार्टीको चाहिँ अहिले चाहिँ काठमाडौँको चाहिँ अवस्थामा, काठमाडौँको मेयरकै अवस्थामा कुन पार्टीको अहिले चाहिँ अगाडि बढ्ने, को मान्छे आउने त्यो पनि मैले चाहिँ 2-3 महिना अगाडि आउँदैछु गुरु। अब ल ठ्याक्कै भन्दैनस्, हामी अब कार्यक्रमलाई अहिले देशमा राजनीति चहल पहल छ, स्थानीय निर्वाचन सम्पन्न भइसकेको छ र अब मतगणना पनि भइरहेको छ। कता मेयर आउने कता नआउने के आउने यी कुराहरू अहिले भइरहेछन्। अब ठ्याक्कै भन्दैनस् यो नेपालको राजनीति विषयमा थोरै भविष्यवाणी बताइदिनुहोस्। एकदम राम्रो कुरा भन्नुभयो। नेपालको सबैभन्दा ग्रह अनुराधा नक्षत्र हाम्रो देश पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको अवस्था र अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीको ती दुईटालाई म्याचिङ गराएर भविष्यवाणी गर्न पर्ने हुन्छ। र तन्त्र भन्नु नि 10 महाविद्या, तन्त्र भनेको 10 महाविद्या त्यो कसले गर्नुभएको थियो? धन शमशेरले गर्नुभएको थियो, रावणले गर्नुभएको थियो। तन्त्रको मान्छेले बुझेको तन्त्र भनेको कालो बोको काट्ने र त्यो के हो कल्ली र त्यो बजाउने हुन्छ नि, त्यो अहिले क्या यो साइन्टिस्ट विज्ञानको नै महाविज्ञान हो। अल्बर्ट आइन्स्टाइनले नजिक हुनुहुन्थ्यो, केरिङ कटन गर्नुहुन्थ्यो, सौबन नाहरले गर्नुहुन्थ्यो, सर आइज्याक न्युटनले नि यसमा मेडिटेसन साधना गर्नु, कानन डायलले गर्नुहुन्थ्यो। यस्तो साइन्टिस्ट विज्ञान हो कि तपाईँको तन्त्रले हाम्रो नेपाल छ नि तन्त्रले बाँधिएको देश हो, तन्त्रले निर्माण गरिएको देश हो, तन्त्र सिद्ध व्यक्तिहरू हुन्थ्यो, तन्त्रले निर्माण भएको हाम्रो देश हो। पृथ्वीनारायण शाहले तन्त्र विद्याको साधना गर्नुहुन्थ्यो। उहाँलाई गुरु गोरखनाथले तन्त्र सिद्धिद्वारा नै उहाँलाई दैदिनु भएको थियो। उहाँ डराउनु भयो, डराउँदाखेरि उहाँले खसाल्नु भयो, खसालेर खुट्टामा पर्दाखेरि मैले दिएको तैँले खाइदिएको भए जहाँ जे बोल्थिस् त्यही सफल हुन्थ्यो, तर तैँले खुट्टामा खसाले पनि तैँले जहाँ टेक्छस् त्यहीँ तेरो राज्य हुनेछ। बाबु तँ हिँड, यहाँ नबस भनेर उनी तान्त्रिक गुरु गोरखनाथले हाम्रो तन्त्रले आर्जेको देशलाई हामीले चाहिँ तन्त्र जस्तो भयङ्कर ठुलो शक्तिशाली ऊर्जावान तपाईँले यति कुरो जान्नुहोस्। तन्त्र विद्याबाट कुन महिना कुन गते कुन बार कुन तिथिमा एउटा मन्त्र हुन्छ, त्यसलाई तपाईँले पूर्व फर्किने कि पश्चिम फर्किने। जस्तो तपाईँको शिव हो भने तपाईँको पक्कै पनि कुम्भ राशि हुन्छ,
कुम्भ तपाईँ राशि। दक्षिण दिशामा हजुर। कालीको भगवती मन्त्र तन्त्र विद्याबाट जागृति कति अक्षरको मन्त्र हुन्छ त्यो मन्त्रमा तपाईँले दाहिने कानमा 27 चोटि बायाँ कानमा 27 चोटि त्यो मन्त्र फुक्ने गुरुले सिद्ध व्यक्तिले फुकेर दिनु पर्यो अनि एउटा नेपाली कागजमा लेखिदिएर दिनु पर्यो त्यो दक्षिण दिशामा यदि फुकेर त्यो महाविद्या जागृति गरेर त्यसलाई जप अनुष्ठान गर्नु भने 21 दिनभित्रमा तपाईँको शरीरमा कस्मिक पावर होल बडी स्ट्रक्चरमा अर्गेनमा डिभाइन पावरको तपाईँको देदीप्यमान प्रज्वल्य उदयमान हुन्छ र तपाईँलाई के हुन्छ गडलाई रियलाइजेसन आत्म साक्षात्कार हुन्छ अनि बल्ल हजुरले स्पिरिचुअल वेमा अहिले हजुर जिगज्याग वेमा हिँड्नु भएको छ भने अनि बल्ल संसार मैले किन हेरेर बिगारेको छु म विदेशमा आएर पनि संसारलाई चिन्न पर्ने छ मैले रिकगनाइज गर्न सकिनँ यस्तो मैले बेलैमा गर्न पाएको भए बेलैमा गुरुसँग यो कुरा सिक्न पाएको भए साधना गर्न पाएको भए म कस्तो हुन्थेँ भनेर तपाईँले आफैले त्यो बाटोमा हिँड्नुहुन्छ र तपाईँको जीवन चेन्जेबल परिवर्तन विचित्रमयको परिवर्तन हुन्छ अब विदेशको कुरा ठ्याक्क जोडियो गुरुले बोल्दै गर्दा यहाँ दैनिक काम अनि परिवार बच्चा अलि स्ट्रेस लाइफ छ जति सर्भाइभ गर्न सकिन्छ अझ त्योभन्दा धर्म कर्म पूजा पाठतिर समय निकाल्न अझ कम छ हामीसँग कस्तो सल्लाह दिनुहुन्छ आम विदेशमा बस्ने विदेशीयका नेपालीहरूलाई यो धर्म सम्बन्धी थोरै ज्ञान बताइदिनुहोस् असाध्यै मिठासपूर्ण तपाईँले प्रश्नको तपाईँले उठान गर्नुभयो विदेशमा बस्ने दुर्लभो मानसो देहो देहिनाम क्षणभङ्गुर यो मनुष्य जीवन दुर्लभ छ हेर्नुहोस् जहिलेसम्म सास हाम्रो शरीरबाट प्राण निस्कन्छ अनि बल्ल फुर्सद भयो हेर्नुहोस् त्यसो गर्नु हुँदैन हो तपाईँहरूले आफ्नो कर्म एक्सन प्लान पनि गर्नु पर्यो गर्नुहोस् तर पनि हाम्रो पूर्वीय दर्शनमा गुरुहरूले रीतिरिवाज संस्कार पद्धतिहरूलाई तपाईँले दिनमा 1 घण्टा छुट्याउनुहोस् विदेशमा रहनुभएका व्यक्ति विषयले कोही अथवा यो संसार के हो विचित्रमयको गुरु नपाएर तपाईँ आत्महत्या गर्न खोज्नु भएको छ एउटा सिद्ध गुरु नभएर तपाईँलाई ज्ञानमा बाँधिन सक्नु भएको छैन पीडामा कष्टमा पर्नु भएको छ धर्मशास्त्रमा ज्योतिष शास्त्रमा तन्त्र विश्वासै छैन भने अद्भुत मैले यहाँकै एउटा विचित्रमयको गोल्डेन सुवर्णमय एउटा अपर्च्युनिटी मौका मैले दिलाइदिएको छु सिधै तपाईँहरूले त्यस्ता व्यक्ति कोही हुनुहुन्छ पीडामा कष्टमा हुनुहुन्छ भने म एउटा 10 महाविद्या आध्यात्मिक केन्द्रको नि म केन्द्रको अध्यक्ष बानेश्वरमा हजुर केन्द्रीय अध्यक्ष हजुर हो हाम्रो एउटा संस्था छ हामी तपाईँले मलाई सिधै अहिले पनि यहाँ तपाईँले सोध्न चाहनुहुन्छ भने तपाईँले सिधै भाइबरमा 98 41 31 41 20 अनि व्हाट्सएपमा पनि 98 41 31 20 मा सम्पर्क गरेर व्हाट्सएपमा भाइबरमा मसँग सिधै उठान गर्न सक्नुहुन्छ आफ्ना समस्याहरू यो विषय भनेको ज्योतिष शास्त्र तन्त्र शास्त्रले बोलेका कुराहरू हेर्नुहोस् एउटा अक्षर पनि यदि सही तरिकाले प्रेडिक्सन भविष्यवाणी गर्ने हो भने हेर्नुहोस् शिवजी एउटा अक्षर पनि तलमाथि फरकै पर्दैन तर गुरु पछिल्लो समयमा नक्कली पण्डित ज्योतिषहरूले अब भविष्य हेरिदिन्छु भनेर मान्छेको चक्र देखाएर घुमाएर अब सहीलाई सही र गलतलाई गलत नछुट्टाइदिएर मान्छेको भविष्य अन्यलमा परेको पनि केही हामीले समाचारमा पढ्न पाउँछौँ नि गुरु त तपाईँले भन्नुभयो अब एउटै घरमा पनि सबै परिवार एकनासका हुँदैनन् चामलमा पनि सबै चामलहरू सग्ला सग्ला हुँदैन बयाँ त भइहाल्छ हेर्नुहोस् कुनै पनि सम्प्रदायमा कुनै पनि ठाउँमा कुनै पनि समाजमा केही न केही हानिकारक कीटनाशक कुराहरू त भइहाल्छ ज्ञानको पुरा ज्ञान पुरा ज्ञान नभएर र गर्ने गरी खाने बाटो बनाएका त्यस्तो बनाउनु भएको अब उहाँहरूलाई पनि अलिकति हामीले चाहिँ हाम्रो एउटा टिम छ 10 महाविद्याको उहाँहरूलाई हामी विशेष ट्रेनिङ दिने र पढाउने सिक्नुहोस् ज्ञानबाट तपाईँ एकदम ओतप्रोत हुनुहोस् र ज्ञानको अभिवृद्धि गराएर तपाईँ यसरी बस्दा राम्रो हुन्छ भनेर हामीले जनचेतनामूलक कार्यक्रम हाम्रो चाहिँ संस्थाले गर्ने कुरा पनि छ तपाईँले यो भन्नुभएको अति पवित्र नै कुरा हो सबै ठाउँमा सबै समाज सबै सम्प्रदाय सबै ठाउँमा योग्य सबै राम्रै राम्रो हुन्छ भन्नु त छैन यदा कदा त्यस्तो हुन सक्छ होला त्यसलाई नै हामीले चिरफार गरेर हामीले त्यसै सुदृढीकरण लैजाने हाम्रो चाहिँ एउटा उद्देश्य पनि छ यसैमा जोडे गुरु अब यो तनाव चाहिँ छ हजुर मान्छे भएपछि एक खालको केही न केहीको तनाव लिइराखेका हुन्छ र तपाईँले शास्त्रसम्म मान्छे भागिराखेका छ यो तनावलाई कसरी नियन्त्रण गर्ने गुरु हो
जब तनाव मान्छेलाई पीडा कष्ट हुन्छ भनेदेखि तनावलाई न्युट्रिलाइज गर्नको लागि जुन तपाईँलाई अहिले मैले भने गुरुबाट एउटा प्राप्ति आफ्नो कति अक्षरको नाम हो, कुन नक्षत्र कुन राशिमा हजुर जन्मनु भयो, अहिले विंशोत्तरी दशा योगिनी दशा त्रिभागी दशामा जन्मनु भएको छ भनेदेखि त्यसमा कुन प्लानेट छ, जस्तो त्यो प्लानेटलाई न्युट्रिलाइज गर्नको लागि र एउटा दुर्लभ शक्तिशाली सिद्ध मन्त्र हुन्छ। हेर्नुहोस्, त्यो मन्त्रलाई पूर्व डाइरेक्सनमा गर्ने कि पश्चिममा गर्ने कि, जस्तो रातो वस्त्र लाउने कि तपाईँले कालो वस्त्र लगाउनु पर्ने हो। कुम्भ राशि हो, कुम्भ राशिको डाइरेक्सन दक्षिण दिशा हो, तपाईँले कालो पत्थर अथवा निलो पत्थर, कालो पत्थर अथवा निलो पत्थर लाउने भने त्यस्तै कुन दिशामा दिक्पाल गर्ने। जस्तै अब तपाईँलाई आइतबारका दिन तपाईँलाई तनाव छ, तपाईँ पूर्व दिशाबाट आइराख्नु भएको थियो, गुरु मलाई अशान्ति अस्थिरता छ भन्नु हो भने मैले तपाईँलाई चाहिँ तपाईँको नाभि चक्रमा अथवा तपाईँको रुद्र घण्टीमा मैले स्पर्श गरेर तपाईँलाई हिलिङ गर्छु। ओम शिव भण्डारी नाम्नी शिरभैरव रुद्र महेश्वरो यो महामहाकालादेश्वरो त यो जीवनाथोत्र विराजमान शिरभैरवं तं शरणं प्रपद्ये पद्मासनासीनं पूर्वरूपं महेन्द्र चर्मु परिशोभमानं गदाब्जपाशान् वितचक्रचिह्नं शिरभैरवं तं शरणं प्रपद्ये भनेर तपाईँलाई रुद्र घण्टीमा मैले टचर गर्छु र तपाईँको तालुमा जस्तो हिलिङ गर्छु भने तपाईँको तनाव मुक्त हुनुभयो। तनाव मुक्त हुँदाखेरि तपाईँले माछा मासु कम गरिदिने, हिलिङ गर्दाखेरि सधैँ चिसो पानीमा स्नान गर्ने, सधैँ चोखा शुद्ध वस्त्र गर्ने, अध्यात्मवादका ठुल्ठुला महत्त्वपूर्ण अब तपाईँलाई कुन नक्षत्र कुन राशि सुइटेबल हुन्छ त्यो मन्त्रहरू तपाईँले रिसाइटिङ गर्ने, यी तनाव हिलिङ गर्ने, यिनै महत्त्व। तनाव मुक्त हुने, तनावबाट सिद्ध शान्ति शीतलता प्राप्त गर्ने हाम्रा परापूर्व दुर्लभ ऋषि महर्षिहरूले आर्जेका प्रतिपादित गरेका महत्त्वपूर्ण मन्त्र वचनहरू छन्। ती मन्त्र वचनलाई हामीले दैनिक सुधार गर्न सकियो भने तनावबाट ग्यारेन्टी परमाणुसँग मुक्त भइन्छ, भाग्न सकिन्छ। मन शुद्ध कसरी हुन्छ? मनमा चाहिँ कुनै पीडा भयो, अब त्यो मनलाई शुद्ध नबनाएसम्म तनावबाट भाग्ने सक्ने अवस्था आउँदैन नि गुरु, त्यो थोरै बताए। हाम्रो मनमा हाम्रो जसरी हामीले बाहिरी स्किनलाई हामीले चाहिँ नुहाइदाइ गर्छौँ, त्यो जालीले माडमुड पार्छौँ र सफा हुन्छौँ, त्यस्तो हाम्रो इन्टरनल मनमा जब हामीले चाहिँ कुनै पनि पूजा गर्छौँ मन्त्र जप्छौँ, मनमा काला मैला फोहोर मैलाहरूको त्यो चेतनाहरू जागृति हुन्छ, नराम्रा सोच हुन्छ भने मन त्यो कुनै पनि काम हामीले गर्न सकिँदैन। त्यसलाई मनलाई शुद्ध बनाउनको लागि तपाईँको आहार विहार भयो नम्बर 1। नम्बर 1 मनमा चाहिँ हाम्रा वेद वेदाङ्ग ऋषि महर्षिले वेदव्यासले प्रतिपादित गरेका महामन्त्रहरू दिनमा 2 लाइन मात्रै पढ्ने, 2 लाइन सकारात्मक पोजिटिभ थिङ्किङ, सकारात्मक सोच गर्ने। गुरुबाट एउटा कुनै पनि चिज जस्तो घोडा तबेलामा बाँधिन्छ, हात्ती सारमा बाँधिन्छ, कुनै ब्रह्मनिष्ठ तेजस्वी सिद्ध गुरु 10 महाविद्या सिद्ध साधक गुरुबाट मन्त्र वाचन ग्रहण गर्ने। अनि त्यो मन्त्र वाचनबाट तपाईँको जीवन नै व्यापक परिवर्तन हुन्छ, मन मस्तिष्क शुद्ध हुन्छ, अनि गर्न थालेका हाम्रा एक्सन प्लानहरू कार्ययोजनाहरू सक्सेसफुल हुन्छ। हामीले दैनिक जीवनमा हामीले हाउ टु लिभिङ लाइफ, दैनिक जीवनमा हामीले कसरी जीवनलाई व्यतीत गर्ने, कसरी हामीले चाहिँ जीवनलाई अमृतमय बनाउने, हाम्रो यो चेतना र हाम्रो एउटा कम्प्युटरको हार्ड डिस्कमा जस्तो पासपोर्ट नहारिकन कम्प्युटर खुल्दैन, त्यतै तपाईँको दिमागमा एउटा दुर्लभ एउटा सूत्र छ। त्यो सूत्र गुरु ज्ञानद्वारा त जब चाहिँ तपाईँको थर्ड आई बन्द भएको छ, थर्ड आई जब ओपन हुन्छ अनि संसारलाई देख्नुहुन्छ, तपाईँको शरीर पिउरी जस्तो हलुङ्गो आनन्द आनन्दो भ्रमेति आनन्द आनन्दै आनन्द, खुसी नै खुसी, अमृतै अमृत तपाईँलाई प्राप्ति हुनेछ। अब यसैमा चाहिँ गुरु अझै एउटा अर्को प्रश्न सोध्न मन लाग्यो। जस्तै अब कतिपय बालबच्चा भएनन्, छोराछोरी भएनन्, र कसैलाई छोरा भए छोरी भए छोरी भएनन्, त्यो अब नभएर चाहिँ नि एक खालको एउटा धार्मिक विधि अपनाउनु पर्छ भनेर चाहिँ नि ज्योतिषी गुरु कहाँ जानुहुन्छ नि, उहाँहरूलाई कसरी सन्तोष बनाउनु? राम्रो कुरो भन्नुभयो। यो साइन्स अब तपाईँले यहीँ अगाडि एकजना बाबु हुनुहुन्छ, उहाँको पनि मैले सन्तान नहुँदै मैले उहाँको प्रोडक्सन गरिदिएको थिएँ।
अब मैले के भन्छु भन्नु होला भने एउटा सिद्ध गुरुसँग जाँदाखेरि छोरो कुन योगमा जस्तो शुक्ल पक्ष हुन्छ, कृष्ण पक्ष हुन्छ, उत्तरायण भन्ने हुन्छ, दक्षिणायन हुन्छ। हामीले तरिका नजाने धर्मपति मात्रै। जब मानिकले पोइजन खाइरहेको हुन्छ त सर्पले पृथ्वीमा रहेका नराम्रा चिजहरूको चाहिँ पोइजन उसले चाहिँ शरीरमा शोषण गरेको हुन्छ र त्यो विषमय हुन्छ र हामीलाई टोक्दाखेरि हाम्रो शरीरले धान्न सक्दैन। त्यस्तै हाम्रो शरीरले मुखले अनेक चिज केमिकल चिजहरू खाइरहेको हुन्छ, त्यसमा छोरीको मात्रा बढी हुने, छोराको मात्रा कम हुने, यस्ता भएको हुनाले नै कतिपय मान्छेलाई बच्चा जन्मदाखेरि समस्याहरू परिरहेको छ। जस्तो नछुनी भएको छैठौँ दिनका दिन 1 चम्चा मह, 1 चम्चा घिउ, 1 चम्चा दही पुत्रेष्टि महामन्त्रद्वारा जागृति गरेर आधा स्त्री पुरुषले पूर्वतिर फर्केर सूर्यनारायणलाई दाहिने खुट्टा टेक्ने, बायाँ खुट्टा उचाल्ने, ओम आदि साम्ब साम्ब महाबाहु ऋणुमे कवचम शुभम त्रैलोक्ये मङ्गलम नाम कवचम परमाद्भुतम यद्यद्वा मन्त्रे सम्यक् फलं प्राप्नुतिष्ठं यद्रुत्वा च महादेवु गणनामधिपो भवेत् पठनाद्वारणाद् विष्णु सर्वेषां पालक सदा एवम् इन्द्रदै सर्वे सर्वेश्वरी माप्रियु भन्ने सही तरिकाको विधि विधान गर्ने हो भने छोराछोरी नहुनेलाई नि हुन्छ। अब छोरी नहुनेलाई नि छोरी हुन्छ, छोरा नहुनेलाई नि छोरा हुन्छ। त्यो मान्छेले गुरुको सङ्गत नगरेर, गुरु ज्ञान नलिएर, त्यो फर्मुला पासपोर्ट नगरेर उसको शरीरमा पोइजन बिखै बिख भएर भने जस्तो नभएको अवस्था यस्तो छैन। अब कुन बार जन्मिएको कस्तो व्यक्ति हुन्छ थोरै बताइदिनुहोस्, बार कुन चाहिँ बेस्ट हो? सबैभन्दा राम्रो भन्नुभयो। बारमा पनि अब त्यो मुहूर्त ज्ञान भन्ने हुन्छ। हेर्नुहोस्, जस्तो आइतबार यदि जन्मियो काल लग्नमा परे हो, मृत्यु योग छ, नराम्रो छ भने अब आइतबार जन्मेकालाई नि महत्त्व राख्दैन। सबैभन्दा समग्र तपाईँले सोधेको उसमा सबैभन्दा भाग्यमानी शान्तिमय अमृतमय बार भनेको चाहिँ हाम्रो देवताहरूको नि गुरुको भन्दाखेरि देवताहरूको नि गुरु भनेको बिहीबार, बृहस्पति भन्ने नि देवताको गुरु पनि। बृहस्पति बारको दिन जन्मने मान्छे साह्रै भाग्यवान हुन्छ, सौख्यवान हुन्छ, शान्तिमय हुन्छ। त्यो मान्छे धर्मयुगमा पनि परेको हुन्छ र धर्ममय पनि हुन्छ। सबैभन्दा बारमा राम्रो अन्त सबै बारहरू आफ्नो आफ्नो ठाउँमा अमृतै छन्, कुनै नराम्रो छैन। तैपनि सबै बार मध्येमा पवित्र बार भनेको चाहिँ सोमबार र बिहीबार। शिवजीको, गुरुहरूको, सत्पुरुषहरूको, राष्ट्रको एकदम माया गर्ने हुन्छ बिहीबार जन्मिने मान्छे। अहिलेसम्म गुरुले चाहिँ नि जति पनि भविष्यवाणी गर्नुभयो भने कति प्रमाणित भएका छन् भनेर ठ्याक्क भन्न सकिन्छ अहिले? त्यो त स्वयं तपाईँको अन्तर हृदय चक्र अन्तरात्मालाई तपाईँले मेरो हेरिसक्नुभएको छ, नहेरिकन यहाँ मलाई इन्भाइट गर्नुभएको छैन। स्वयं तपाईँलाई नै थाहा छ। मलाई अहिले तपाईँको मुखारविन्दबाट त्यो शब्द नउकेलिए पनि, त्यो शब्दलाई व्यक्त नगरे पनि मैले गरेका 1000 भविष्यवाणीभन्दा बढी गरेँ होला, तर मेरो यो परेन, यो भविष्यवाणी परेन भन्ने कुरो मैले एउटा पनि देख्दिनँ। तपाईँलाई पनि थाहा छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र मैले विगत देवप्रकाश त्रिपाठीले घटना विचारमा, हरेक ऋषि धमालाले, हरेक पत्रकार बाबुहरूले, किशोर श्रेष्ठहरूले जनआस्थामा उहाँहरूले हरेक मलाई सोध्नुभयो यसरी तपाईँले अहिले जुन प्रश्न उठान गर्नुभयो र मैले गरेका प्रेडिक्सनहरू, भविष्यवाणीहरू र मैले विभिन्न रोगबाट अक्रान्त पीडामा भएका, हस्पिटलमा गएर मनलाई पिसफल नभएका, आत्महत्या गर्न जाने, मन पीडा कष्टमा हुने, मानसिक पीडा, छटपट, पागलपना, मेन्टली डिप्रेसन, फ्रस्ट्रेसन भएका यस्ता व्यक्ति विशेषलाई मैले ठुलो दुर्लभ 10 नामी विद्याबाट मैले शक्ति जागृति गरेर उपचार गरेको छु, विचित्रमयको भविष्यवाणी गरेको छु र अहिलेसम्म कसैले गर्न नसकेको काम मैले गर्नुभयो भनेर उहाँ कतिपय व्यक्ति विषयले गुरु हजुर हाम्रो लागि हजुर एउटा देव स्वरूप हुनुहुँदैछ, हामी कृतार्थ छौँ गुरु, हजुरले ज्यान बचाइनु भयो। मर्न लागेको, आत्महत्या गरेर हिँड्न लागेको, डोरो लिएर हिँड्न लगेको छोरो आज अर्कै परिवर्तन गराइदिनु भयो र जीवनमा उसले चाहिँ विरक्त लाएर यो नदीमा हाम फाल्न, त्रिशुली नदीमा हाम फाल्न खोजेको मान्छेलाई आज तपाईँले सम्झाइ बुझाइ, तपाईँको अध्यात्म र 10 नामी विद्याले सम्झाएर बुझाएर ती शब्दांश ज्ञानमूलक चेतनामूलक दिएर आज मेरो जिन्दगी परिवर्तन गराइनु भयो मेरो छोराको। हामी आभारी छौँ भनेर धेरै व्यक्ति विशेषले मलाई भन्नुभएको छ। अब धेरै म आफैले भने मेरो आफ्नै प्रशंसा गरेको ठहरिन्छ, मलाई नभन्दा हजारौं आशीर्वाद लिँदा तपाईँको मन हजुर तपाईँ कहाँ पुगे जस्तो लाग्छ आफूलाई? कस्तो फिल गर्नुभएको छ? एकदम तपाईँ मेरो जिन्दगीको सबभन्दा स्याटिस्फिकेसन इज अ ह्याप्पिनेस। सबैभन्दा
आनन्द आनन्द आनन्दै आनन्द। मलाई यति ब्रह्मलोक गोलोक धाम हुन्छ नि, हामी जब शरीर छोडेर आत्मा अर्को शरीरमा प्रवेश हुँदाखेरि हामी वैकुण्ठ लोक जान्छौँ, जहाँ गोलोक भगवान् क्षीरोदक साई विष्णु, कारणोदक साई विष्णु, गर्भोदक साई विष्णुको जुन विराजमान स्थान छ, त्यो लोकमा अहिल्यै गएर परमपिता परमात्मासँग म रूपान्तरण भएको मलाई अनुभूति भइरहेको हुन्छ। हुन त यहाँले 17 वर्षभन्दा बढी नेपाल प्रहरी सेवामा रहेका, त्यहाँका उच्च तहमा रहेर पण्डितको काम भनौँ न, यो आफूले धार्मिक तन्त्र नेपाल प्रहरीमा होइन, म नेपाली सेनामा नेपाली सेनामा काम गर्दै आउनुभयो, मूल पुरोहितमा। हजुर, म पहिला सहायक सेनाभित्र अझ चाहिँ तपाईँको पूजा गर्ने, एकदम आस्था राख्ने, भगवानलाई धेरै ढोग्ने होइन, त्यस्तो होइन। सेनामा कस्तो हुन्छ, रुल्स एन्ड रेगुलेसन असाध्यै राम्रो हुन्छ। सेनामा एकदम नराम्रो नकारात्मक कुराहरू हुँदैन। तपाईँको चाहिँ औँसी पूर्णिमा एकादशीमा माछा मासुहरू खान पनि पाइँदैन। अनि यति राम्रो हुन्छ। संस्कार पूर्वीय दर्शनको हाम्रो संस्कारलाई सिकाएको हुन्छ। धर्म आचरणहरू मानव हितको लागि, जनताको सेवाको लागि यसरी अगाडि बढ्नुपर्छ। ठुल्ठुला मिठा मिठा कथा प्रवचनहरू भन्ने र त्यहाँ हरेक दर्जालाई, जनरलदेखि लिएर प्रधान सेनापतिदेखि लिएर हरेक दर्जाले गुरुको मुहार मान्दा निस्किने शब्दहरूलाई ग्रहण गर्ने र मानव हितको लागि, नेपाली जनताको सेवाको लागि र विश्व ब्रह्माण्डको लागि नेपाली सेनाले जुन उच्च अमृतमय गति प्राप्ति गरेको छ, त्यो हाम्रो धर्मशास्त्रले पनि हाम्रो पूर्वीय दर्शन ऋषि महर्षिले सिकाएको ज्ञानले गर्दाखेरि नेपाली सेना ओतप्रोत भएर शक्तिशाली भएर विश्व सामु मजबुत हुँदै जानु त्यो पनि कारण हो। हेर्नु, यो राजनीतिक अस्थिरताले सेनामा प्रभाव परेको छ कि छैन? भविष्यमा छैन। सेना आफ्नै लाइनमा हुन्छ। नेपाली सेनाले चाहिँ जनताको सेवा गर्छ। राजनीति कता जान्छ के जान्छ उसमा मतलब छैन। नेपाली जनताको हक हितको कल्याणको लागि, रक्षार्थको लागि र धर्म संस्कृतिको रक्षाको लागि सदैव डटेर रहिरहेको छ। गुरु, अब पुण्य गरे स्वर्ग पुगिन्छ भन्ने हामीले एउटा श्लोक चाहिँ पढ्छौँ, तर स्वर्ग पुगिन्छ कि पुगिँदैन? म हजुरलाई यो विस्तृत गर्छु। एउटा शङ्ख र घण्टा हल्लाएको भरमा, अबिर त्यसरी दलेको भरमा, रुद्राक्षको माला घाँटीमा झुन्डाएको भरमा, टुप्पी पालेको भरमा स्वर्ग गइदिँदैन। म यस्तो कुराको चाहिँ म भयङ्कर नचाहिने कन्जर्भेटिजमा कुराहरूको म बिलिभ गर्दिनँ। र मन परिवर्तन हुनुपर्छ र सेवा गर्नुपर्छ। मैले भने न, मैले कतिपय पीडामा परेका, आत्महत्या गर्न लागेका मान्छेलाई, नराम्रो अवस्थाका मान्छेलाई मैले उपचार गरेर उनीहरूलाई स्टेट वेमा माउन्टेन एभरेस्टमा पुर्याएको छ। त्यही हो मेरो लागि स्वर्ग जाने भनेको उपाय। त्यो एउटा मूर्तिको सारीलाई अबिर र केसरी मात्रै त्यो दलेको छ, शङ्ख र घन्टी मात्रै जलाएको छ, मुखबाट निस्कने एउटा वेदको मन्त्र उच्चारण हुँदैन, धर्मशास्त्रको अमृतमय मन्त्र उच्चारण हुँदैन। म को हुँ र मैले के मन्त्र जप्नुपर्छ, म कुन संस्कारमा आएको हुँ, मेरा कुलदेवता के हो, मेरा कति पर्व हो, मेरो इष्ट देवता के हो, र मैले चाहिँ मेन पशुपतिनाथको, म यो पाशुपत राज्यमा नेपाल भूमिमा जन्मेको, पशुपतिनाथको 12 ज्योतिर्लिङ्ग मन्त्रै जानेको छैन भने जतिसुकै अबिर केसरी जस्तो 12 ज्योतिर्लिङ्ग हुन्छ। हेर्नुहोस्, हामी नेपाल देशमा जन्मिने मान्छेले जसले 12 ज्योतिर्लिङ्गको नाम जान्दैन, त्यसको धर्म, त्यसले पाञ्चायन देवताको जान्दैन, उसको हरेक छोराछोरी नाति नातिनालाई शान्ति खुसी हुँदैन। जस्तो 12 ज्योतिर्लिङ्ग सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जैन्य महाकाल ओंकार ममलेश्वरम परल्यां वैद्यनाथ्यं च डाकिन्यां भीमशंकरं सेतुवन्दितु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विशेषं त्रयम्बकं गौतमी तटे हिमालये तु केदारं घुश्रीडेशं शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नर सप्त जन्म कृतं पाप स्मरणे। यो मन्त्र पाशुपत राज्यमा बसेको मान्छेले बिहान बेलुका जप गर्यो भने 12 ज्योतिर्लिङ्गको 7 जुनीसँग गरेको पापहरू स्वतः घरानी हुन्छ। उसलाई एउटा आत्मीय बल, आत्मशान्ति र गुरु ज्ञान, ब्रह्म ज्ञानको लागि जुन लुकेको, जुन ताला लाएर ढोका लाइएको एउटा कोठा उगारिन्छ। हामीसँग 999 रुम छन् ह्युमन बडी। हामीलाई रिकगनाइज कति छ भने 2टा कोठाको मात्रै हामीलाई पहिचान छ। एउटा लिप्स, एउटा सेन्सिटिभ, अब अहिले म कसरी भनौँ, सेन्सिटिभ अर्गन। त्यो भनेको केही पनि होइन। यो शरीरमा तपाईँको चिप्रा छ, पिप छ, पित्त छ, दिशा छ, पिसाब छ, फोहोर मैला छ र हाडलाई मासुले बेरिदिएको छ। अनि मान्छेले चाहिँ त्यो बेरिदिएपछि छोरो मान्छेमा एउटा धोधो स्वर आउँछ, केटीमा सुरिलो स्वर आउँछ। मान्छे त्यत्तिकै अट्याक भएर आफ्नो जिन्दगी बर्बाद पारिरहेका छन्।
हेर्नुहोस् त यो संसारमा यो हिन्दू धर्म दर्शन के हो, ऋषिहरूले कसरी हामीलाई जीवन सिकाए, कसरी हामी अगाडि बढ्ने, हामीलाई त ज्ञानै छैन। हामी बिग्रिएको अवस्था छ। यसैले ब्रह्म ज्ञान जस्तो, आत्मीय ज्ञान जस्तो, दिव्य शक्ति जस्तो ठुलो संसारमा केही पनि छैन। अब हामीले चाहिँ जब यो दैनिक उतार चढावको यो आराधना गर्न नभ्याएकाले अरू के गरेर शान्ति लिने? यहाँ कामको दौडादौड हुन्छ विदेशमा, होइन केही अझ केही यस्तो टिप्स केही छ गुरु? तपाईँको एकदम राम्रो भन्नुभयो। हाम्रो दर्शन सिकेर जर्मनमा संस्कृत युनिभर्सिटी छ, उनीहरूले टुप्पी पारेका छन्, श्रीखण्ड चन्दन लगाएका छन्। अहिले इङ्ग्लिस बोल्यो भने $5 जरिवाना तिराइन्छ भित्र विश्वविद्यालयभित्र। अब तपाईँले मेरील्यान्डमा अहिले चाहिँ भागवत गीताको पढाइ 18 अध्यायको च्याप्टर नै सुरु भयो। हामी चाहिँ अमेरिकाको, क्यानाडाको, हरेक देशहरूको हामीले चाहिँ टाइट प्यान्ट टी सर्ट लाउने, टिमी पर्ने, इङ्ग्लिस भाषाहरू बोल्ने, टिमी गर्ने, त्यस्तै तरिका ड्रेस लाउने, नाटकीय तरिकाले हामी हिँड्ने भएन। हामी त सिधै वैकुण्ठवासमा सिधै परमपिता परमात्मा स्वर्गलोकमा गइन्छ भन्ने हाम्रो त सोचाइ छ। हाम्रो पूर्वीय दर्शनले विश्व ब्रह्माण्डलाई शान्ति ल्याउने। हाम्रो पूर्वीय दर्शनले बरु बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा सिके। हामीले चाहिँ त्यो के भने हामीले चाहिँ पहेँलो कपडामा चावडा बेललाई राखे, ल रक्षा गर्नु चतुर्वेद आएन हरिओम नारायण। त्यो झुन्डाको बेललाई भनेको चाहिँ उसले चाहिँ जर्मनले इङ्ग्लिसमा ट्रान्सलेट गरिदियो। हेर्नुहोस् कस्ता कस्ता चिजहरू त्यो वेदका ध्वनिबाट। तपाईँलाई थाहा छ एउटा ब्रोङ्काइटिस, टन्सिलाइटिस, एउटा शिवले भगवान् रावणले बनाएको एउटा मन्त्र छ, हजुरहरूले सुन्नुभएन? त्यो ब्रोङ्काइटिस, टन्सिलाइटिस त्यो मन्त्र बिहान बेलुका जप्ने भने, पढ्ने भने कहिल्यै जिन्दगीमा त्यसलाई घाँटी सम्बन्धी रोगै लाग्दैन। जटटबी गल जल प्रवाह पावित स्थली गले बलम विलम्बितां भुजङ्ग तुङ्ग मालिकां डम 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 डमन निना दब डमर वयं चकार चण्ड ताण्डवं तनुतुना शिव शिवम। यो मन्त्र बिहान बेलुका हामीले यति गर्ने भने यति मन्त्र धेरै लिनै पर्दैन। टन्सिलाइटिस र घाँटी सम्बन्धी जिन्दगीमा रोगै लाग्दैन। ल यस्ता चिज हामीसँग छन्। त्यो चिजलाई हामी हावाको तालामा म मेरो श्रीमती छोराछोरी किन मेरो कोखमा आए, म भोलि मरेपछि कहाँ जाने हो, मेरो कमाएको यो धन सम्पत्ति पछिसम्म रहन्छ कि रहँदैन, छोरा मैले रगत पसिनाएर कति मेरो आई हेभ नो टाइम भन्दै पाउरोटी टोकेको छ, हिँडेको हिँडै छ। म तपाईँलाई चिन्छु, तपाईँ नेपाली हुनुहुन्छ बाबु यता आउनुहोस् त। होइन गुरु म पछि भेटाउन, मेरो अहिले टाइम छैन भनेर हिँडेको हिँडै छ। हजुर गुरु हुनु नि त मैले हजुरलाई टिभीमा पनि देखेको छु, नेपालमा पनि देखेको, अहिले म जान्छु पछि भेटाउन लागि गुरु तपाईँको नम्बर छ भनेर हिँडेको बोल्ने फुर्सदी छैन। यस्तो अवस्थामा यो संसारलाई चिन्नको लागि, चिनाउनको लागि हामी बिचमा एउटा सम्बन्ध स्थापित हुनको लागि जरुरी छ। होला एउटा बाटोमा कसरी बढाएर लाने फुर्सद छैन, चराचुरुङ्गीलाई नि फुर्सद छैन। आफ्नो आफ्नो संसार छ। फुर्सद भनेको त मरेपछि फुर्सद हुने। हेर्नुहोस् बाँचिन्जेल आफूले दिनमा 1 घन्टा फुर्सद निकालेर मानव हितमा भेटघाट गर्ने, समन्वय गर्ने, धर्मको जड चेतनाहरू जागृति गराउने यो हाम्रो कर्तव्य हो। यो हामी कर्तव्यमा चुक्दै गएका छौँ। यसले गर्दाखेरि हाम्रो परिवारमा, समाजमा, घर परिवारमा हामी एक्लोपना भइरहेका छौँ। यो अलिकति राम्रो। अझ गुरुलाई जोडे अहिले टेक्नोलोजीको निकै नै चाहिँ एकदमै फास्ट टेक्नोलोजी मान्छेले युज गरिरहेछ, इन्टरनेट होइन। अब टिकटकदेखि लिएर इन्स्टाग्राम, फेसबुक सबैतिरबाट अहिले लाइभ प्रसारणमा 1 सेकेन्ड पनि केही कुराहरूको रोकिँदैन। इभन गुरुले पनि कतिपय ठाउँमा आफू टिकटकमा पनि आफूले खेलेर आफूलाई आफ्ना कुराहरू अभिव्यक्ति गर्दै आउनु भएको छ। यो संसारलाई अब कसरी हामीले हेर्ने? अब यसपछि यो त अलरेडी आजभन्दा 16,000 वर्ष तपाईँलाई म प्रमाण दिन्छु। महाभारतको लडाइँ सञ्जयले धृतराष्ट्रलाई देखेर भनिदिए नि 16,000 वर्ष अगाडि नै थियो। त्यो 5,000 वर्ष नै थियो। उनले यो गरिदियो भने, यो ऋषिमुनिले यो प्रतिपादन गरियो भने पृथ्वी जगतका मान्छे बिग्रन्छन्, उनीहरूमा अशान्ति अस्थिरता फैलिन्छ। यो मिडियाले उनीहरूलाई चाहिँ अध्यात्मवादमा विकसित भएर प्रत्येकको घर घरमा धर्म संरक्षणहरू हुँदैन भनेर ऋषिमुनिहरूले योलाई हटाइदिनु भएको थियो त्यतिखेर। यो त 15,000 वर्ष पहिल्यै। यो चाहिँ तपाईँ जस्तो अमेरिकामा हुनुहुन्छ भने शिव भण्डारीले कस्तो किसिमको प्यान्ट लाउनु भएको छ, कलम पकेटमा कस्तो के छ, पकेटमा कति पैसा समेत छ भनेर चरसको थालमा अक्षान्तर देशान्तर खण्डगति राखिदिएर तपाईँको एक कोठामा के चिजहरू छन्, कस्ता कस्ता पुस्तक छन्, यो प्रमाणित रूपमा त्यतिखेरै भएको थियो। यो मैले यसलाई त नौलो मानेकै छैन। अहिले चाहिँ पानीमा ढुङ्गो तैराइदिने कोही छ? पानीमा हजुरले कुनै पनि रहमा तालमा पानी हाल्नुमा ढुङ्गो हान्नु भने त्यो ढुङ्गो माथि तैरिन्छ। त्यतिखेर थियो नल र नील भन्ने साइन्टिस्ट थिए। नल नाम गरेका, नील नाम गरेका साइन्टिस्ट थिए। उनले
पानीमा ढुङ्गो तैराइन्थे एकदम अहिलेको भन्दा चमत्कारिक एकदम डेभलपमेन्ट क्रिएटिभ थियो कि त्यतिखेर विकासहरू यस्तो डेभलप थियो जस्तो प्रत्येकको घरमा एउटा पुष्प विमानहरू हुन्थ्यो त्यो विमानलाई यो सनको रेबाट त्यसलाई फ्युलमा परिणत गरेर विमान त्यसरी हिँड्थ्यो तर अहिले फ्युल हामीले परिणत गर्न परेको छ तर त्यो पनि सुनिश्चित छैन त्यतिखेर सुनिश्चित हुन्थ्यो त्यतिखेर ब्रह्मास्त्र हान्यो भने जुन खतरा मान्छे हो जुन बेइमान मान्छे हो त्यसलाई ब्रह्मास्त्रले मारेर सिधै आएर ट्विनमा आएर पछाडि बस्थ्यो अहिले निरापराधी मान्छेहरू पनि जब विज्ञानको पनि विचित्रमयको विकास हुँदै जान्छ नि तर क्षति पनि त्यस्तै भइरहेछ एकदम गुरु अब हामी बेलायतमा कति बस्नुहुन्छ कति भयो तपाईँ आउनु भएको म आएको आज 7-8 दिन जस्तो भयो तपाईँलाई यो बेलायतमा तपाईँलाई जसले यहाँसम्म आउनुहोस् गुरु तपाईँ यो बेलायतको भ्रमण गर्नुहोस् अझ अध्ययन गर्नुहोस् यहाँ पनि केही कुराहरू छुटेका छन् कि हेर्नुहोस् भनेर जसले हजुरलाई फलोवर्स भ्युअर्सहरूले अहिले यति बेला हेरिराख्नु भएको छ र तपाईँलाई यहाँसम्म निमन्त्रणा गर्नुभयो र अझै यो बेलायतका विभिन्न सिटीहरूमा घुमाउँदै हुनुहुन्छ नि उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई उहाँले भन्नुभएको थियो हामी नेपाली माझमा हामीलाई अशान्ति अस्थिरता छ गुरु हजुर आइदिनु भयो भने हजुरको 10 नामी विद्याबाट हामीलाई छोइदिनु भयो हिलिङ गरिदिनु भयो भने हाम्रो अनुहारै हेरेर एकचोटि भविष्यवाणी गरिदिनु भने हाम्रो जीवन कृतार्थ हुनेछ हजुर आइदिनुहोस् जसरी गुरु भनेर मलाई चाहिँ यहाँका केही नेपाली टिमहरूले मलाई विशेष आग्रह गर्नुभएको थियो मैले आएँ उहाँहरूले मलाई घुमाउनु भएको छ मैले सोइल टेस्ट पनि गरेको छु यो ठाउँ कुन बाबु यो बाटो कहिलेबाट उदय भएको हो यहाँ यो कुन राज्य पर्छ यहाँ कुन मेम्बर हुनुहुन्छ के नाम गरेको हुनुहुन्छ यहाँको त्यो पाठ टिपाउन बाबु त्यो पाठको खण्डगति जो वृक्षको खण्डगति हेर्छु भनेर म यसरी हिँड्दै रमाइलो तरिकाले हिँडिरहेको छु यहाँको इन्भेस्टिगेसन गरिरहेको छु हामीले त जब मैले त बेलायतमा के देखेँ भने पूर्वीय दर्शन मान्ने त बरु बेलायत पो रहेछ हेर्नुहोस् त यस्ता वृक्षहरू काठमारहरू भएको छैन वरिपरि लतरममा जोडिएको छ दुईटा वृक्षले वेलकम गरे जस्तो स्वागत गरिरहेको छ एकदम प्युरिफिकेसन प्युरिफाई एयर कन्डिसन हावाहरू कति राम्रो छ र आनन्दमय त्यो एउटा भागवत गीताको किताब लिएर एउटा डाँडोमा एउटा वृक्ष मुनि बसेर मजाले बसिराम त्यही लटपटिएर पुरा 18 अध्याय संसारलाई यहीँबाट सूर्य चन्द्रमालाई शुभ सन्देश मन्त्रोच्चारण गरेर वशीभूत गरौँ जस्तो आनन्दमय अब हाम्रो नेपालले पूर्वीय दर्शनको गर्नुपर्ने ठाउँ यिनीहरूले गरेका छन् यो अनुभवको छ अब तिनै नेपाल देशकै ऋषि महर्षिहरूले प्रतिपादित गरेका धर्मशास्त्रहरू अरू देशले ग्रहण गरे हामीले पनि अब व्यापक रूपमा ग्रहण गरेर अगाडि बढ्नुको अब विकल्प नै छैन यहीँको यति अध्ययन गर्नुभयो गुरुले हरियाली बाटो घाटो यहाँका रियल यहाँको ड्राइभिङ गर्ने बाटाका नियमहरू सबै देखियो तर यो नेपालमा यसको सम्भावना छ भविष्यवाणी कसो गर्न सकिन्छ जस्तै कपी पेस्ट गर्न सकिएला यहाँको नेपालका नेताहरू यहाँ आउनुहुन्छ हेर्नुहुन्छ मजाले 5 स्टार होटलमा कन्फरेन्समा भाषण छुटेर जानुहुन्छ रेल चढ्नुहुन्छ उहाँहरूसँग धेरै साधन सुविधाहरू हुन्छन् यहाँ आउँदाखेरि पनि तर यहाँ चाहिँ बोल्नुहुन्छ त्यहाँ गएपछि बिर्सिनु एकदम राम्रो मलाई यहाँको रुल्स रेगुलेसन हामीले नेपालमा लागू गर्ने भने जस्तो बेलायतमा हरेक धर्मका बौद्धिस्ट धर्म हिन्दू धर्म क्रिस्चियन धर्म मुस्लिम धर्म जोसुकै धर्मका व्यक्ति विषयलाई नि यहाँ मन्दिर बनाउन चर्च बनाउन एउटा राज्यले राम्रो अधिकार दिएको रहेछ र बनाइरहेका छन् र यहाँ हरेक देशबाट आउने धर्मावलम्बीहरू मनुष्यहरूलाई समान भावले राइट भिजन क्या समदृष्टि भावले कसैले केही भेदभाव रहेनछ राज्य कामको सानो ठुलो केही मतलब छैन त्यो एकदम राम्रो छ म यो ठुलो क्लासको मान्छे म धनी मान्छे भन्ने कुरा हुन्छ कर्म गर्नेलाई जो कर्म गरेर खान्छ हिक्मत लिएर अगाडि बढ्छ त्यसलाई राज्यले एउटा पोजिटिभ तरिकाले हेर्दैछ यो राम्रो पक्षको छ बाटोको ड्राइभरको रुल्स रेगुलेसन जस्तो पुलिसको गाडी आयो खतरा कतै केही पक्राउनु परेको छ चाँडो लिएर जानु परेको छ भने उसले पुलिसको चाहिँ त्यो साइरन बज्यो भनेदेखि गाडी चलाइरहेको मान्छे आफ्नो चाहिँ एटेन्सन मोडमा बसेर त्यो गाडीलाई छोडिदिने छ कति राम्रो रुल रहेछ यहाँ उस्तै पालि हाम्रो चाहिँ उसमा पुलिसहरू आएको र त्यहाँ यो के गर्छ र मेरो फलानु दाइ गृह सचिव छ आइजिपी छ फोन गरिदिँदा संसद छ मेरो आफ्नो मान्छे कति हामीमा घमण्ड बढेको छ यो रुल्स रेगुलेसन नेपालमा लागू गर्ने हो भने यहाँको असाध्यै यो भविष्यमा हुन्छ यो नेपालमा कपी हुन्छ यो सिक्नै पर्छ मैले मेरा चाहिँ कतिपय व्यक्ति विषयहरूलाई यस्तो रहेछ बेलायतको जस्तो यो हाम्रो देशमा लागू गर्दा कसो होला बाबु भनेर मैले चिनेका संसदहरू हुनुहुन्छ मैले यो भन्ने भएँ अब जाँदाखेरि यस्ता सबैले तपाईँ हामी जस्ता मान्छेले व्यापक रूपमा गरिदिने यो बेलायतको सिको हाम्रो देश नेपालले तुरुन्त लागू गर्नुपर्छ हाम्रो देशको ऋषि महर्षिले गरिदिएका कुराहरू कतिपय कुराहरू अमृतमय कुराहरू जस्तो विश्व दर्शनले चाहिँ आज सिकिरहेको छ हाम्रो देशबाट भनेदेखि महत्त्वपूर्ण क्या
प्राचीनतम कुरा हामी सिकेर यहाँबाट जान्छौँ तर त्यहाँ राजनीति अस्थिरताको कारण पार्टी समात्न पर्ने हुन्छ गुरु। होइन, तपाईँ जस्तो तपाईँले भन्नुभयो, तपाईँ जस्तै पत्रकार एउटा बुद्धिजीवी सर्कलको मान्छेले त्यहाँ गएर जनचेतना एकदम जागृति गराउने हो भने, व्यापकता हुने भने हाम्रो देश नेपालमा विश्व ब्रह्माण्डमा एकदम ज्ञानी तत्पुरुष चेतनायुक्त भएको सिद्ध साधक अझै पनि हाम्रो नेपाल भूमिमा छन्। हेर्नु, र त्यो नराम्रो कुकर्म तरिकाले कमाउने, नराम्रो देशलाई चाहिँ विग्रह गर्ने, अशान्ति अस्थिरतामा धकेल्ने चिज स्वतः नष्ट हुन्छ र हाम्रो देशमा पनि शान्ति शीतलता अझ व्यापक रूपमा खुसियाली भविष्यमा ग्यारेन्टी आउँछ। गुरु, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। मैले यो अब विशेष गरेर ज्योतिष तान्त्रिक विषयमा त्यति ज्ञान त गरेको छैन। अब समयले व्यस्त बनाउँदै जाँदा अझ गहिरिएर मैले अध्ययन गर्न सकेको छैन। त्यही पनि आम दर्शक श्रोताहरू, फलोवर्स भ्युअर्सहरूलाई भन्नै पर्ने बेलायतमा गुरु आउनु भएको विषयमा र यहाँ विदेशिएका नेपालीहरूलाई त्यस्तो केही सन्देश दिन चाहनुहुन्छ? धन्यवाद। तपाईँहरू बेलायतमा, युकेमा जो जति बस्नुभएको छ, अस्ट्रेलियामा, जहाँ जोसुकै नेपालीहरू हुनुहुन्छ, तपाईँहरूको जीवन खुसी, शान्तिमय, अमृतमय जिन्दगी होस् र तपाईँहरूलाई कुनै रोग व्याध, अशान्ति, अस्थिरता, भ्रान्तिमा रुमलिरहनु भएको छ भने, तपाईँहरूलाई असल गुरु नपाएर पीडामा, भ्रान्तिमा पर्नुभएको छ भने र तपाईँहरूको जीवन नै विचित्रमयको अमृतमय जीवनमा तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने तपाईँले मलाई मेरो भाइबरमा, मेसेन्जरमा सम्पर्क गर्न सक्नुहुनेछ, अथवा स्क्रिनमा पनि उहाँले राख्नुहुनेछ मेरो नम्बर, अथवा 98 41 31 41 20मा वाट्सएपमा, भाइबरमा सम्पर्क गरेर आफ्नो जिन्दगी नै व्यापक रूपमा परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँ बेलायतवासी, अस्ट्रेलियावासी, संसारमा भएका नेपालीहरूलाई सुख शान्तिको लागि स्वस्ति तुते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्य मस्तु बलमस्तु रिपु छेस्तु प्रतिष्ठा वृद्धि सहिता हरिभक्तिरस्तु। ओम नवग्रहादि शान्ति शुभमङ्गलम भन्दै म तपाईँलाई यो अमृतमय आशीर्वाद दिएको छु। यहाँको जीवन कल्याण होस्। दर्शकवृन्द, आज हामीले ज्योतिष पण्डित तान्त्रिक विशेषज्ञ गुरु विहङ्गम राज तिमिल सेनाज्यूसँग विशेष गरेर छोटो समयमा बेलायतको भ्रमणमा रहनुभएको मौका मिलाएर यहाँहरू समक्ष गुरु पनि अहिले बेलायतमा हुनुहुन्छ र तपाईँहरूलाई आफूलाई गुरुसँग भेट्ने एक खालको समय मिलाउन सक्नुहुनेछ। हामी यहाँ स्क्रिनमा तल नम्बर राखेका छौँ र लन्डन नेपाल न्युज फलो पनि गर्न सक्नुहुन्छ। उहाँसँग हामीले हजारौँ भविष्यवाणीका कुराहरू, उहाँका अनुभव र धेरैलाई यो भविष्यवाणीले सफलता मिलेको कुराहरू पनि अवगत गरायौँ। दर्शकवृन्द, तपाईँहरू उहाँसँग भेट्न चाहनुहुन्छ भने लन्डनमै हुनुहुन्छ, कति दिन बसाइ हुन्छ गुरु? एक दुई महिना बस्नुहुन्छ र बेलायतमा अहिले 22 मेमा बुद्ध फाउन्डेसन युकेको आयोजनामा र नेपाली दूतावासको आयोजनामा लन्डनको ट्राफल्गर स्क्वायरमा बुद्ध जयन्ती मनाइँदैछ र विभिन्न कार्यक्रमहरू हुँदैछन् बेलायतमा। गुरु यहाँ आइपुग्नु भएको छ र तपाईँहरूले एकदम अब गुरुबाट पनि केही तपाईँहरूलाई सिक्नु, जान्नु, पुण्य गरे स्वर्ग पुगिन्छ भन्ने एक खालका श्लोकहरूलाई चाहिँ आत्मसात गरेर हामी ज्योतिष गुरुसँग भेटाउन चाहन्छौँ। तपाईँहरू हामीसँगै सम्पर्कमा पनि रहन सक्नुहुन्छ। गुरु, समय दिनुभयो, टाढादेखि आएर लन्डन आएर पनि मसँग एउटा भेट्ने र मलाई आशीर्वाद दिने, मेरो घरमा, मेरो स्टुडियोमा आएर लन्डन नेपाल न्युजमा तपाईँले यतिको समय दिनुभएको छ। गुरु, धेरै धन्यवाद दिन चाहन्छु र यहाँको अझ प्रगति होस् भन्न चाहन्छु। गुरु, धन्यवाद यहाँको टिमलाई र यहाँको स्वयं परिवारलाई र यहाँलाई कल्याण वस्तु, सुख शान्ति समृद्धि, ओम शान्ति। दर्शकवृन्द, आज हामी छोटो कार्यक्रमलाई यति नै अन्त्य गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज विथ शिव भण्डारी। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।